सबैको शुभनाम गुरु मेरो नाम लोकनाथ पौडेल हजुर हाल पछि अब उतैबाट आएको हो हजुर हामी गान्द्रोक आयो गान्द्रोक राम्रोसँग आज बासी हुन्छ दाइको चाहिँ जेस चलाउने स्टाइलसँग एकदम राम्रो मन पर्यो आनन्दसित छ्याक्क आफ्नो तरिकाले होइन भोलि पर्सि तपाईँलाई चाहिँ भेट्नु पऱ्यो भने या कन्ट्याक्ट नम्बरमा उस गर्नु पऱ्यो भने के हो त तपाईँको कन्ट्याक्ट नम्बर प्लिज ओके सर मेरो मोबाइल नम्बर 9847098508 मेरो नाम लोकनाथ पौडेल व्यवसाय मेरो यो गाइडलाइन हो अब भाइ बहिनीहरूलाई खुसी बनाउने घुमाउने ल्याउने